को महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग बयान सकेर तयार पारेको प्रतिवेदन बुझाएको छ। गत शनिबार मध्यरातिबाट संसदको अन्त्यसँगै यो कार्यकालमा सदनले यो विषयलाई टुङ्गो लगाउन सकेन। संवैधानिक व्यवस्था अनुसार महाभियोग सिफारिश समितिले संसदमा महाअभियोगका लागि सिफारिश गरेमा त्यसलाई सदनमा पेश गर्नुपर्ने व्यवस्था छ। त्यसरी पेश भएको प्रस्तावलाई प्रतिनिधि सभामा तत्काल कायम गरेको सदस्य संख्याको दुई तिहाई सदस्य संख्याले पारित गरेमा उक्त व्यक्ति पदमुक्त हुने संविधानमा उल्लेख छ। तर अहिलेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल शनिबार नै सकिएकाले यसले अन्यल सृजना गरिदिएको कतिपयको बुझाइ छ। यद्यपि सत्ताधारी गठबन्धनका नेताहरू तथा महाभियोग सिफारिश समितिका सदस्यहरूले पनि आगामी संसदमा उक्त विषय सर्ने बताइरहेका छन्। यस विषयमा कानूनविदहरू बीचमा पनि मत बाझिएका छन्। कतिपयले संसदीय समितिमा बुझाएको प्रतिवेदनमा आगामी निर्वाचनबाट बन्ने प्रतिनिधि सभाले टुङ्गो लगाउन सक्ने बताएका छन् भने कतिपयले जुन संसदमा महाअभियोग प्रस्ताव भएको थियो त्यो सदन नै नभएपछि त्यसको औचित्य नै समाप्त भएको बताएका छन्। त्यसो त निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले आफूमाथि लगाएको महाअभियोग पुष्टि नभएको भन्दै आइतबारबाट सर्वोच्च अदालतमा हाजिर हुने मनस्थिति बनाएका थिए। तर उनलाई घरमै नजरबन्दमा राखिने अवस्था आएपछि उनी नियमित रूपमा जस्तै अदालतमा हाजिर हुन सकेनन्। उनी घरमै नजरबन्दमा परेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जबरा प्रतिको व्यवहारले लोकतन्त्रको उपहास गरेको प्रतिक्रिया दिएका थिए। ओलीले संसदमा प्रवेश गरेपछि यो विषय तीन महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा यति लामो समयसम्म लम्ब्याउनु नै सरकारको नियत ठिक छैन भन्ने पुष्टि भएको बताए। उनले सरकारले सेना प्रहरी आफ्नो हातमा लिएर अराजक भएको बताए। ओलीले अहिलेको सरकार रसियाका पूर्व राष्ट्रपति ब्रोरिस एल्सन जस्तै भएको टिप्पणी गरे। कुनै पनि प्रक्रियाको संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्नु त?